म जापानको एउटा रेस्टुरेन्टमा मासु काट्ने अनि पकाउने काम गर्छु र त्यो मासु गाईको हुन्छ कि खसीको हुन्छ कि वा सुँगुरको हुन्छ मलाई थाहा हुँदैन। म आफू खान्न तर पनि बाध्यतावश मैले काम गर्नु परेको छ। कामबाट फर्किएर नुहाई धुवाई गरी शुद्ध भन्न पनि फुर्सद हुँदैन कि यस्तो अवस्थामा मैले गीता पढ्न मिल्छ त? मलाई गीता पढेर आफ्नो भगवान् श्रीकृष्णको भक्ति गर्न साह्रै रहर छ, तर के गर्नु, यस्तो अपवित्र काममा लागेको छु। गाउँघरमा बाउबाजेले चोखो नितो नगरी गीता पढ्न हुँदैन, पाप लाग्छ भन्छन्। के मैले गीता पढ्न नमिल्ने नै हो त? विदेशमा बस्ने धेरै नेपाली महानुभावहरूले प्राय यस्तै प्रश्न सोध्ने गर्नुहुन्छ कि मैले गीता पढ्न नहुने हो त? र म आज यो प्रवचन मार्फत यो समस्याको सम्पूर्ण समाधान गर्ने कोसिस गर्दैछु, शास्त्र सम्मत अनि व्यावहारिक ज्ञानद्वारा। कृपया 2-3 मिनटको समय निकालेर सुन्ने चेष्टा गर्नुहोला। वास्तवमा कलियुग यति अपवित्र छ कि यस युगमा प्राय सबै अपवित्र नै छन्। कोही मांसाहार गरेर अपवित्र हुने वा कोही नगरेर पवित्र हुने भन्ने होइन, म फेरि पनि भन्छु, कोही मांसाहार गरेर अपवित्र हुने वा कोही नगरेर पवित्र हुने होइन। नत्र किन सुखदेव गोस्वामीले श्रीमद् भागवत महापुराणमा कलौ दोषनिधिर राजन अस्ति हि एको महात् गुणान् कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत् भन्नुभएको। अर्थात् हे राजन, कलियुग भनेको दोषै दोष पापै पापले भरिएको सागर हो। न कुनै कुरा पवित्र छ, न कोही पवित्र नै छ। एउटै मात्र कुरा पवित्र छ, त्यो हो कीर्तनादेव कृष्णस्य मुक्तसङ्ग परम व्रजेत्। अर्थात् केवल कृष्णको नाम मात्रै पवित्र छ र जसले कृष्णको नामको कीर्तन गर्छ ऊ मात्रै सम्पूर्ण पापबाट मुक्त हुन सक्छ। र त्यसै गरी अर्को श्लोकमा बताइएको छ, नाम संकीर्तनयस्य सर्व पाप प्रणाशनम प्रणाम दुःख शमनम तम नमामि हरिं परपरम। कृष्णको नाम संकीर्तन गर्नाले सर्व पाप अर्थात् सम्पूर्ण पाप नष्ट भएर जान्छन् र भयभरका दुःख पीडाहरू पनि समन भएर जान्छन्। यसको मतलब सर्व पाप गरेको व्यक्ति, सर्व पाप सम्पूर्ण पाप गरेको व्यक्तिले पनि यदि कृष्णको भक्ति गर्छ भने ऊ पवित्र बन्दछ। यो होइन कि ऊ पहिला पवित्र भएर कृष्णको नाम जप गर्ने। यदि कृष्णको नाम नै सम्पूर्ण अपवित्रताहरूलाई नष्ट गर्ने औषधि हो भने मानिसले पहिला म शुद्ध छु वा अशुद्ध छु भन्ने विचार नगरी कसरी कृष्णको नाम जप्ने भन्ने चाहिँ विचार गर्नु बुद्धिमानी होला। म फेरि पनि भन्छु, यदि कृष्णको नाम नै सम्पूर्ण अपवित्रताहरूलाई नष्ट गर्ने औषधि हो भने मानिसले पहिला म शुद्ध छु कि अथवा अशुद्ध छु भन्ने विचार नगरी कसरी कृष्णको नाम जप्ने भन्ने चाहिँ विचार गर्नु बुद्धिमानी होला। जसरी एउटा बिरामीले म कसरी रोगी भएँ, किन रोगी भएँ भन्ने कुरा विचारै नगरी औषधि खाएर कसरी कुन तरिकाले म यो बिमारीबाट निको हुन सक्छु भन्ने मात्रै विचार गर्दछ। त्यसै गरी आदि शङ्कराचार्यले पनि अशुद्ध अवस्थामा गीता पढ्न हुने वा नहुने भन्ने प्रश्नको उत्तरमा बताउनुहुन्छ, मलनिर्मोचनम पुंसाम जलस्नानम दिने दिने सक्रेत गीतामृतास्नानम संसार मलनाशनम। अर्थात् गङ्गा स्नान गर्नाले शरीर शुद्ध हुन्छ, तर गीता ज्ञानमा स्नान गर्नाले भौतिक जगतका सम्पूर्ण मलहरू नष्ट भएर जान्छन्। अब यसबाट के बुझ्नु पर्यो भने गीता पढेर तन मन वचनको मैलो धुने हो। याद गर्नुलाई, गीता पढेर तन मन वचनको मैलो धुने हो। यो होइन कि पहिला मनको मैलो धोएरै गीता पढ्ने, पहिला मनको मैलो धोएर गीता पढ्ने होइन, यो त कहिले सम्भवै हुँदैन। नत्र अब के त मांस भक्षण गर्नेले दारू बिडी पिउनेले गीता पढ्ने हुँदैन त? जस्तो गाउँघरतिर भन्ने गरिन्छ नि, ए यस्तो अशुद्ध अवस्थामा यस्तो खान नहुने कुराहरू खाएर गीता पढ्न हुँदैन। अवश्य मिल्छ, एकदम मिल्छ, नत्र वेदमा किन भनिएको छ त, ओम अपवित्र पवित्र वा सर्वामस्तागतो पिवा यस्मरेत पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि। चाहे पवित्र अवस्थामा होस् वा अपवित्र अवस्थामा, जुनसुकै अवस्थामा पनि कृष्णलाई स्मरण गर्न सकिन्छ र उहाँको स्मरणले नै भित्र र बाहिर सबैतिरका अपवित्रताहरूलाई नष्ट गर्दछ। हेर्नुहोस् है, जबकि उहाँको स्मरणले नै, उहाँको नाम कीर्तनले नै, उहाँको गीता अध्ययनले नै भित्र र बाहिरका सम्पूर्ण अपवित्रताहरूलाई, मैलो खराब तत्त्वहरूलाई नष्ट गरिदिन्छ भने अब जस्तोसुकै अवस्थामा भगवान् कृष्णको स्मरण गर्न सकिने भएन त? याद गर्नुहोला, जस्तो सुकै अवस्थामा पनि कृष्ण भगवानको भगवद्गीता पढ्न सकिन्छ।
तर के चाहिँ सत्य हो भने गीता पढ्दा वा कृष्णको नाम जप्दा केही शुद्धता अपनाउँदा भने त्यसबाट दोब्बर वा तेब्बर लाभ प्राप्त गर्न सकिन्छ। भगवान कृष्णसँग सम्बन्धित शास्त्रहरू कृष्ण स्वरूप नै हुन्, त्यसैले भुइँमा नराख्ने, लात्ताले छुने ठाउँमा नराख्ने वा जुठो मुखले नछुने गरेमा चाहिँ गीता आदि शास्त्रप्रतिको ठुलो सम्मान प्रदर्शित हुन्छ जसद्वारा भगवान प्रसन्न हुनुहुन्छ। अब सायद यहाँहरूमा अशुद्ध अवस्थामा गीता पढ्न हुने वा नहुने भन्ने विषयमा सन्देह नै छैन होला। मलाई लाग्छ यहाँहरूले मेरो भनाइको आशय बुझ्नुभयो। यति भन्दै म बिदा हुन चाहन्छु यो प्रवचन श्रृङ्खलाबाट। हरे कृष्ण, जय श्री राधे।